साहित्यले एक संस्कृति मात्र बोकेर हिँडिरह्यो भने हुन सक्दैन, हामीले यो बुझ्नुपर्छ। आज त्यही कुरा यहाँ गर्दैछौँ, जसले उपन्यास अथवा दुईवटा उपन्यास मैले केही उल्लेख भूमिकाहरू गरेको छु, देशवाणी भइगए, अप्सरा लाउती, यस्तै तर धेरै नाम छैन। अब हेर्नुहोस्, अहिले अतीतले आफूलाई करेक्सन गर्ने बेला आएको छ। यतिखेर भिन्न संस्कृतिका सर्जकको मनमा एक प्रकारको सांस्कृतिक राष्ट्रवाद उत्पन्न हुन थालेको छ। प्रकाशले एउटा शब्द भन्नु के भन्नु नेपाली अर्को फ्रेज राम्रो छ यता कसरी उहाँ यो देखाएको थिएन तर उहाँले यही लेख्नु भएको छ नि, यो सांस्कृतिक राष्ट्रवाद हामीले सम्झिनुपर्छ। प्रजातीय राष्ट्रवाद, प्रजातीय राष्ट्रवाद, एक्ज्याक्टली। यतिखेर यो सांस्कृतिक राष्ट्रवाद त्यो भौगोलिक होस् नहोस्, आज जो बिहानदेखि जो कार्यक्रम भयो तपाईँहरूले एउटा सांस्कृतिक राष्ट्रवादको चेतनाले जो यहाँ गर्दैछन् यो अहिलेको यो उदय हो, मैले यहाँ लेखेको रहेछु उहाँले भन्नु हो, यो कुरा बुझ्नुपर्छ। यतिखेर भिन्न संस्कृतिका सर्जकको मनमा, राई लिम्बू र अन्य सर्जकहरूको मनमा एक प्रकारको सांस्कृतिक राष्ट्रवाद उत्पन्न हुन थालेको छ। उनीहरू सांस्कृतिक सौन्दर्यवादप्रति फर्केका हुन्छन्। आज जो यहाँ भएको छ यो कठुवादेखि लिएर अघि बिहानका कार्यक्रमहरू, यी सबै सांस्कृतिक सौन्दर्यवादप्रति फर्केका हुन्। हाम्रो पवित्र र प्रिय वस्तु यो हो, तिमीहरू तपाईँहरूले सेयर गरोस् भनेर प्रेमको कुराहरू बाँडी भयो र आफ्नो जातीय भूगोलको, जातीय संस्कृतिको, भाषा साहित्यको खोजी गर्छन्। यद्यपि अघि बलदाईले भन्नुभयो अब यो परिस्थिति अर्कै छ, यो ग्लोबल परिवेशमा देश सुब्बाको छोराछोरीले अब नेपाली भाषा पनि होइन इङ्ग्लिसमा नै यिनीहरू चाहिँ मातृभाषा भइसक्यो, मलाई पुरा रियालिटी एक खालको छ, तर मनमा रहन्छ के भने यो आधीनताको खोजी त रहेनछ, तिर्खा प्यास त रहेनछ, त्यस कुरा भएको छ। जातीय भूगोलको, जातीय संस्कृतिको, भाषा साहित्यको खोजी गर्छन्। आदिवासी मा बारम्बार देशबारे लेखेका छन्, आफ्नो भाषा संस्कृति धर्म इतिहास र परम्पराको संरक्षण गरौँ। हङकङ बसेर अलिपछि बेलायत जान्छन्, छोराछोरी अङ्ग्रेज र फ्रेन्च हुन्छन्, यो उपाय छैन, ग्लोबल परिवेशमा अर्कै भूमिमा हामी छौँ। यद्यपि मनमा भएको एउटा आदिम चेतनालाई अतिरिक्त तिर्खा चाहिँ त्यो एउटा उहाँको जो हङ्सले भेटेर कुदेको छ पात्र त्यसै कुदिरहन्छ, चाहिँ आफ्नो जाति भाषा धर्म सम्झना गरेर त्यस्तै कुरा भयो, केही कल्पनाको तिर्खा भयो। र यस कृतिमा देश एउटा व्यक्ति नभएर एउटा ठुलो सांस्कृतिक समुदायमा उभिएर यसको बाणी राखेका छन्। उनी देश सुब्बा एउटा लिम्बू सर्जक होइनन्, ठुलो सांस्कृतिक समुदायको नै बाणी आज बोलेका छन् उनले। वास्तव उपन्यासको थिम पनि त्यही छ र आज तपाईँहरूले प्रस्तुत गरेको वातावरणले पनि ठुलो सांस्कृतिक बाणी नै यहाँ अगाडि प्रकट भइरहेको छ। बडो राम्रो कुरा छ, लेखकको मन लिम्बू संस्कृतिको आदिमतामा, त्यसको भूगोलको खोजीमा, प्रकृतिको निर्मल स्वरूपमा प्रवेश गर्दछ, त्यो कुरा अनेक सन्दर्भले प्रष्ट छ। यसरी हेर्दा यो कृति प्रकृतिको निर्मलता विरुद्ध सभ्यताको प्रदूषणको कथा हो। उहाँ हङकङमा पुगे, धरान जस्तो सोफिस्टिकेटेड सहरमा हामी कार्यक्रम गर्दैछौँ, एउटा निर्मलता र आधीनताको खोजी छ, एउटा असम्भावना, एउटा असम्भव कुराको अघि उहाँ भाइ भने मोहन भाइले भनेपछि कन्ट्राडिक्सन, एउटा विरोधावासको जिन्दगी छ यहाँ, यही विरोधावास लेखिएको छ। गराउन नसके तापनि सम्झनाले हामीलाई बारम्बार मारेको छ, त्यही मराइ छ यहाँ। प्रकृतिको निर्मलता विरुद्ध सभ्यताको प्रदूषणको कथा हो यो, परम्परा विच्छिन्न हुनु नै आधुनिकता हो। आधुनिकता भनेको परम्परा जब टुक्रिदिएको, ढुटिदिएको, मासिदिएको त्यही आधुनिकता हो। त्यो आधुनिकता पनि सबै सर्वमिश्रण भएपछि त्यो उसको आधुनिकता भयो। हाम्रो इतिहास यसरी चलिरहेको छ, हामी आधुनिकता खोज्दछौँ एउटा हंस कुदे जस्तो भएर, त्यो भेट्छौँ भेट्छौँ अलग कुरा हो तर खोज्छौँ। एउटा बहुल सांस्कृतिक यात्रा जसमा नेपालका अनेक जाति र भाषा परे, संस्कृति परे, माने यो कुरा विश्वका सबै जातिले भोगेका छन्। परम्परा विच्छिन्न हुनु नै आधुनिकता हो, यो कुरा विश्वका सबै जातिले भोगेका छन्। अर्कातिर सबै कुरा मिश्रित हुनु उनको आधुनिकता हो। एउटा बहुल सांस्कृतिक यात्रा हो जसमा नेपालका अनेक जाति भाषा परिसके, संस्कृति परिसके, नेपाली भाषै नेपाली संस्कृति परिसक्यो, तर यसको पीडा अल्पसङ्ख्यकले अधिक भोग्नु परेको छ। किनभने अब यहाँ यस्तै छ, यो सर्वविलयनको सङ्घारमा छ हाम्रो अल्पसङ्ख्यकहरू। त्यस्तै एउटा लिम्बू संस्कृति छ, देश सुब्बाले यहाँ त्यसैको पीडा प्रकट गरेका छन्। जातीय साहित्य, जातीय साहित्य जो मैले भने अब हामीले अध्ययन गर्नु परेको कुरा, जातीय साहित्यमा एउटा जातले उसको संस्कृतिले हेरेको जस्तो देश, उसको संस्कृतिले हेरेको जस्तो जगत हुन्छ।
उसले संस्कृति लेख्छ भने त्यहाँ जातीय साहित्य लेख्छ, भाषा त्यहाँ हुनु जरुरी छैन। अघि पनि भनियो भाषा गौण कुरा हो, संस्कृति नै हो सबै कुरा, जातिको पहिचान हो। उसको धर्मले जीवन दर्शनले हेरेको आदर्श हुन्छ त्यो साहित्यमा। यसको प्रमुख उद्देश्य त जातीय परिचयको स्थापना हो। मनमन्दिरदेखि हामी सबैले भनौँ, खास गरी एउटा एथनिक आइडेन्टिटी वा चाहिँ एथनिक नै नभनौँ, आफ्नो रेसल भनौँ अथवा जे भनौँ, आफ्नो आइडेन्टिटीको स्थापना मात्रै हो। देशले यहाँ परोक्ष रूपले लिम्बू जातिको अतीतसँग आर्यहरूको केही दर्शन र संस्कृति भिडाएर आफ्नै जीवन दर्शनप्रति गहिरो प्रेम र आशा पक्रिरहेका छन्। अघिल्लो अपमानमा पनि मैले अध्ययन गरेँ, त्यसमा चाहिँ उहाँको अलिकति केही वितृष्णा बढी थियो र मैले उहाँलाई भने, अबको जसले जे लेखे पनि एउटा सहअस्तित्वको लागि लेख्नुपर्छ, प्रेमको लागि लेख्नुपर्छ, सहयात्राको लागि लेख्नुपर्छ, द्वेष वा पीडा वा आक्रोशको लागि अरूलाई पीडा गरेर लेख्नु हुँदैन भने मैले उहाँलाई यो भन्नुभन्दा अगाडि उहाँ लेखेको, तर यसमा चाहिँ सर्वघाती तत्त्व छैन, ज्यादै राम्रो ज्यादै राम्रो कृति छ। यस्तो साहित्यमा वैचारिक सांस्कृतिक भेदभाव लेखिन्छन्, हरेक जातले आफ्नो सांस्कृतिक भेद लेख्नु पर्दछ। यसमा जातीय साहित्यमा आफ्नो संस्कृति आफ्नो लेख्नु पर्यो, जातीय पहिचानको कुरा लेख्नु पर्यो, तर देशको जातीयता र सांस्कृतिक चिन्तन समकालीन परिस्थितिको नभएर आदिमकालीन छ। यहाँ यसको कथानकमा, पात्रमा, परिवेशमा सबैतिर आद्यता छ। खालि एन्सियनिटी अझ प्रिमिटिभ सोसाइटी, कृषि युगको त्योभन्दा पुरानो वन्यतामा रमाउने, ओडामा बस्ने, प्रवृत्तिसँग लय मिलाएर, प्रकृतिसँग लय मिलाएर बाँच्ने, यस्तै जीवनको बिम्ब चित्र छ त्यहाँ। यो एक किसिमको आद्यता हो, एउटा कल्पनाभित्र बसेको हंस, एउटा प्यास मात्रै हो यो। अब त्यो आउँदैन समय, आख्यानीकरण मात्र आधुनिक भाषामा छ, आख्यान चाहिँ एउटा अतीतमा छ। जातीय लेखनको एउटा महत्त्वपूर्ण विशेषता हो, हरेक सिर्जनामा व्यक्तिगत, हरेक सिर्जना भनेको व्यक्तिगत प्रयत्न हो, तापनि त्यहाँ एउटा सिङ्गो जाति नै उभिएको हुन्छ। ब्राह्मणले लेखे उसकै हुन्छ, छेत्री लेखे उसैको हुन्छ, र चाहिँ लिम्बूले लेखे उसैको भन्दा बढ्दा त उजाउन सक्दैन। उसको चेतनाले अथक देख्दैन, आफ्नै जातिका पात्र ल्याउँछ, आफ्नै जातिको पात्रलाई हिरो हिरोइन बनाउँछ, प्रमुख पात्र बनाउँछ। सबै साहित्यमा त्यही नै छ, वस्त्र पनि आफै लगाइदिन्छ उसले, खाने बस्ने आफै गर्छ, प्रयत्नहरू यावत संस्कृति गर्दा गर्दै अन्त्यमा आफ्नै सांस्कृतिक भूगोलको निर्माण गर्छ। त्यही उद्देश्य जातीय साहित्य भनेको एउटा सांस्कृतिक भूगोलको निर्माण नै होइन, हरेक जातले त्यो भूगोलको निर्माण गर्नुपर्छ होला। त्यो नै एउटा जातीय साहित्य हो र त्यो नै राष्ट्रिय साहित्यको एउटा विविधताको एउटा सूचक, एउटा नयाँ फुल जुन त्यही हो। यहाँ त्यही भएको छ, यहाँ भेटिने फुल तरुण, सिमल तरुण, घर तरुण, सिस्नो, गिठा, भ्याकुर जस्ता कन्दमूलले पहाडी वन्य भूगोल बताउँछन्। गोदावरी चमेली, सयपत्री, लालुपातले पनि, विशेष गरी शेखमुरी कुन्द र त्रिगेन्द्रोङ्ग देवता जस्ता प्राचीन लिम्बू संस्कृतिसँग जोडिएका कुरा, पहाड माछा पानीसँग पानी, प्राचीन रेखाचित्रहरू, धनुकाँड र शिकार, ओडा र वृक्षको वरिपरि लेखकको कल्पना छ। उनले भन्छन् यहाँ आदिवासीको उत्पत्तिको कथा, भाषा, लिपि, धर्म, संस्कार आदि इत्यादि खुल्ने अवसरहरू पनि चिनिएका छन्। आदिमताको खुसी हो, लेखकले गर्न रुचाउँदैनौँ, सक्दैनौँ पनि, आवश्यक पनि छैन के, तर त्यस्तो समाज अब हामीसँग छैन। वन्य र कृषि अनुश्रुति जोडे, भगवान इतिहास जोडे, कल्पना पनि जोडे। मैले अस्ति धनाङ सुब्बाको त्यहाँ मैले सानो कुरा लेखेँ पनि, पहराका छाकाका उनीहरूको मुन्नुसँग, बोलीसँग, बाणीसँग जोडिएको लिम्बुवानको एउटा दृश्य चित्र त्यहाँनिर आउँछ। हो त्यस्तो कुराहरू यहाँ पनि उनले एउटा वृक्षलाई लिएर गरेका छन्। लिम्बुवानको लोककथा बडो सुन्दर किताब छ धनाङ सुब्बाको। तिनको सहाराले लुप्त सभ्यताको आंशिक पुनर्निर्माण गरेका छन्। राजाहरू थिए, रानीहरू थिए, यसरी युवतीहरू थिए, युवक थिए, फेलो हाने ढुङ्गा गर्ने सुत्किरी भटारहरूलाई ढुङ्गा जोडिएर बिर्सिरा भएको, यस्तो यस्तो इतिहासको रिकन्स्ट्रक्सन गरेको छ। आज यहाँ म त्यही लेख्दछु, एउटा रिभिजिट गरेको छ। लेखकलाई अन्तमा भएको आत्मज्ञान बडो सुन्दर खालको छ, त्यही फुलबारी सुहाउँदैन, लिम्बूले मात्रै हुँदैन, राईले मात्रै हुँदैन, लिम्बू लगाउने मात्रै हुँदैन भन्ने आशय अहिलेको समयमा सर्वजातीय, सर्वदलीय एउटा चाहिँ सर्वसमावेश हुन सक्छन्। उनले भनेका छन् सबै जात रङ्गको फुलले मात्र फुलबारी सुहाउँछ, नराम्रो गर्ने गर्नु यो चाहिँ ठुलो अपराध हो र यसमा प्रेम र श्रद्धाको कुरा उचाल्नुपर्छ। उसले लाँदैछन् एउटा जातीय अस्तित्वको पहिचान लाँदैछन् र एउटा राष्ट्रिय एकता, एउटा हार्मोनी, एउटा सुसङ्गति नै बढाएका छन् र एउटा सहअस्तित्व बढाएका छन्, बहुलताको
अपरिहार्य कारणले देखाएको मैले अघिको लाइनमा भने